नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। म पुष्पा पोखरेल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। मुलुकको राजनीतिक अस्थिरता चिर्न निर्वाचन आवश्यक। राजनीतिक दलको ध्यान निर्वाचनमा शासकीय स्वरूप कस्तो बनाउने भन्ने विषयमा बहस। नेता तथा कार्यकर्तालाई प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने भ्रममा नपर्न प्रधानमन्त्री ओलीको आग्रह। एकताबद्ध भई पार्टीको शुद्धिकरण अभियानमा गतिशील हुन निर्देशन। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि आज पनि सर्वोच्च अदालतमा सुनवाई जारी रहने। बहसका लागि 363 जना कानून व्यवसायीको कालतनामा। रुकुम पश्चिममा नेकपा र कांग्रेसका कार्यकर्ता बीच भएको झडपपछि प्रशासनद्वारा निषेधाज्ञा जारी। मंगलबार साँझ 5 बजेदेखि लगाइएको निषेधाज्ञा अनिश्चितकालीन। कोटेश्वर जडीबुटी सडक खण्डमा लेन विस्तारको काम जारी। निर्माण सम्पन्न भएपछि सडक जामको समस्या हट्ने विश्वास। इटालीका प्रधानमन्त्री कोन्टेलाई संसदको तल्लो सदनमा विश्वासको मत। 221 जनाद्वारा प्रधानमन्त्रीको पक्षमा मतदान, 259 जनाको मत विपक्षमा। प्रवेश र सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा। सिटीसँग चेल्सी 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। यति बेला मुलुक निर्वाचनको तयारीमा जुटेको छ। प्रतिनिधि सभा विघटन र यसबारेको गाँठो सर्वोच्च अदालतबाट फुक्ने बित्तिकै चुनाव नै अन्तिम विकल्पको रूपमा देखिन्छ। सोही कारण पनि अहिले राजनीतिक दलहरू चुनावको लागि तयार भइरहेका छन्। निर्वाचन आयोगले आफ्नो तयारीबारे दलहरूसँग छलफल समेत गरिसक्यो। तर अब हुने निर्वाचनपछि व्यवस्था कस्तो हुनुपर्ने भन्ने विषयमाथि बहस हुने क्रम भने जारी छ। निर्वाचनपछिको प्रतिनिधि सभालाई जतिखेर पनि विघटन गर्न सक्ने अवस्थामा राख्ने वा सिङ्गो संयन्त्रलाई नै स्थायी बनाउने शासकीय स्वरूपमा परिवर्तन गर्दै प्रत्यक्ष निर्वाचित सरकार प्रमुख वा राष्ट्र प्रमुखको अवधारणामा देश अगाडि बढाउने विषयले महत्त्व पाइरहेको हो। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट विघटन हुन गएको प्रतिनिधि सभाको कारण मच्चिएको राजनीतिक अनिश्चितताले बिस्तारै आफ्नोलाई परिवर्तन गर्न थालेको आभास मिल्न थालेको छ। सडकमा एकाएक देखिएको रङ्गीचङ्गी वातावरण र गाली गलोज बिस्तारै चुनावतर्फ प्रवृत्त हुँदै गएको देखिँदैछ। यतिखेर महत्वपूर्ण राजनीतिक दलहरूको दृष्टि प्रतिनिधि सभा पुनर्स्थापनाको बहस भइरहेको सर्वोच्च अदालतमा भन्दा निर्वाचन क्षेत्रतर्फ सोझिएको छ। सर्वोच्च अदालतबाट हुने फैसलालाई सबै प्रजातन्त्रवादी भन्नेहरूले मान्नै पर्ने हुन्छ। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि भन्ने आशा राख्ने दल र तिनका नेताहरू समेत आगामी चुनावतर्फ प्रवृत्त हुँदै गएसँगै गाउँ गाउँसम्म चुनावी माहौल बन्न थालेको देखिएको छ। नारा र सन्दर्भ जस्तो भए पनि सबैको केन्द्रबिन्दु चुनाव नै बन्न गएसँगै नेपाली कांग्रेसले सम्पूर्ण स्थानीय निकायहरूलाई केन्द्रित गरेर गाउँ गाउँमा कार्यक्रम गर्न पुग्यो। वर्षौंदेखि निधाएर बसेका कार्यकर्ताहरूलाई चुनावी माहौलमा सरिक गराउन सफल पनि भयो। त्यसो त प्रमुख प्रतिपक्षी दलको भित्री मनसाय चुनाव नै रहेको कुरा त्यसका शीर्षस्थ व्यक्तित्वहरूले बेला बेलामा बोल्ने गरेको बोलीबाट प्रष्ट हुन्छ। स्वाभाविक पनि हो, समय अगावै सत्तारूढ हुने चाहना विपक्षीमा पलाउनु। त्यस्तै सत्तारूढ दल नेकपाका अध्यक्ष केपी शर्मा ओली आफ्नो सम्पूर्ण बाहुबल सहित चुनावी माहौलमा होमिएका छन्। सबै भातृ संगठनहरू, बुद्धिजीवी तथा सिङ्गो पार्टी पंक्ति यतिखेर गाउँ गाउँसम्मको चुनावी यात्रामा छन्। प्रमुख स्थानमा हुने आम सभाहरूलाई स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै सम्बोधन गर्दै आगामी चुनावको वातावरण बनाइरहेका छन्। यस चुनावको निमित्त तयार नभएको दल भर्खरै नेकपाबाट विभाजित प्रचण्ड माधव समूह देखिन्छ। नेता धेरै भएर ठूलो देखिएको तर जनतामा जाने संयन्त्र नबनाइसकेको कारण यो समूहलाई प्रतिनिधि सभा पुनर्स्थापनाको आशा प्रबल देखिन्छ। विधि र प्रक्रियामा अल्झिएको यो समूह प्रतिनिधि सभा पुनर्स्थापना नभए आदि बेहरी ल्याउने शङ्खघोष गर्दै आफ्नो चण्ड मुण्ड प्रवृत्त र हुङ्कार जनतामा तेर्साइरहेको छ। कतिपयको राजनीतिक भविष्यसँग जोडिएकै कारण पनि यतिखेर चुनाव नभइदिए हुन्थ्यो भन्ने यो समूहको व्यापक चाहना देखिन्छ। देशमा असमयमै निर्वाचन हुनुलाई राम्रो मान्न सकिँदैन,
तथापि राजनीतिक उल्झन व्यापक बन्दै गयो भने उल्झनमा उल्झिरहनु भन्दा निकासतर्फको यात्रा देशको निमित्त कम जोखिमपूर्ण मान्न सकिन्छ। विगत 1 वर्ष जस्तै आगामी 2 वर्षलाई पनि राजनीतिक किचलोमै समय व्यतीत गर्दा राज्यले बेहोर्नुपर्ने भार अहिलेको चुनावी नारा भन्दा कैयौं गुणा ठूलो हुन जान्छ। कचल्टिएको राजनीतिले विकास र समृद्धिको चाहना कहिल्यै पूरा हुन दिँदैन। लामो समयदेखि राजनीतिक सहमति भन्दै 5-7 जना व्यक्तिहरूको झुण्डबाट बन्धक बन्दै गएको देशको राजनीति अब निकासतर्फको यात्रामा जानै पर्छ। एकल नेतृत्व, एकल दृष्टिकोण सहितको देशको समृद्धिको उच्च मनोकांक्षा सहितको यात्रा सुगम हुन गयो भने देशको मुहार फेरिन धेरै प्रतीक्षा गर्नु पर्दैन। हुन त यतिखेर राजनीतिक व्यक्तित्वहरूमा बातचित हुन सक्ने वातावरण छैन। यदि यही माहौलमा पनि राजनीतिक समझदारी गर्दै केही मूलभूत कुराहरूमा देशले निर्णय गर्न सक्यो भने निर्वाचन पछिको वातावरण अरु सहज हुन सक्ने देखिन्छ। महँगो निर्वाचन प्रणालीसँगै मौलाउने भ्रष्टाचारको सन्दर्भमा स्पष्ट दृष्टिकोण हुन आवश्यक छ। निर्वाचन पछिको संसदलाई पनि जतिखेर पनि विघटन गर्न सक्ने अवस्थामा राख्ने वा सिंहो संयन्त्रलाई नै स्थायी बनाउने शासकीय स्वरूपमा परिवर्तन गर्दै प्रत्यक्ष निर्वाचित सरकार प्रमुख वा राष्ट्र प्रमुखको अवधारणामा देश अगाडि बढाउने बेलैमा सोच्नु सान्दर्भिक हुन सक्छ। त्यस्तै संघीयता, धर्मनिरपेक्षता जस्ता विषयहरूमा न्यूनतम समझदारी गर्दै निर्वाचन पछि आउने संसदबाट विगतमा भएको भूल सुधार गर्ने संकल्प सहित चुनावी अभियानमा जनता समक्ष जानु उपयुक्त नै हुन्छ। यी र यस्ता विषयहरूको सन्दर्भमा न्यूनतम राजनीतिक बातचित गर्दै अघि बढ्नु नै अहिलेको लागि तिक्तता कम गर्न मद्दत पुग्ने विषय हुन सक्छन्। राजनीति सधैँभरि उतार चढाव जन्य ज्वार भाटाबाट अघि बढ्न सक्दैन। प्रजातन्त्र चण्डमुण्ड प्रवृत्ति पनि होइन। प्रजातन्त्रमा जे हुन्छ चुनावबाट हुन्छ। अन्याय पर्ने अदालत जान्छ, न्यायालयले गरेको निर्णय सर्वसम्मत हुन्छ र सबैले मान्नुपर्छ। यही वास्तविक मूल मर्म अनुसार सबै पक्ष एकाकार हुन सक्यो भने आपसी वैरभाव र कलुषित बन्दै गएको राजनीतिक वातावरण संलिन धेरै समय लाग्दैन। वितृष्णा मच्चाएर जनतालाई निराश गर्ने कदमले कसैलाई पनि राम्रो हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका सबै जिल्ला जनसंगठन र तहका कमिटीहरू तत्काल पुनर्गठन गर्न निर्देशन दिनुभएको छ। नेकपा नुवाकोट काठमाडौँमा उपलब्ध अगुवा कार्यकर्ता भेलालाई मंगलबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भइसकेकाले जनस्तरमा पुगेर सक्रिय हुन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ वा निर्वाचन हुँदैन भन्ने भ्रम नपर्न कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले सोही विचार र मुलुकको समृद्धिका लागि एकताबद्ध भई पार्टीको शुद्धिकरण अभियानमा गतिशील हुन अनुरोध गर्नुभयो। ओलीले पुष्पकमल दाहाल र माधव कुमार नेपालसँग देश बनाउने सोच नै नभएको टिप्पणी समेत गर्नुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी संसद विघटन सम्बन्धी रिटमाथि मंगलबार भएको सुनवाई हेर्दैमा राखिएको छ। प्रतिनिधि सभा विघटनका विरुद्ध परेका रिटमाथि तेस्रो दिनको सुनवाईमा 5 जना कानून व्यवसायीहरूले बहस गर्नु भएको छ। बहस गर्नेमा अधिवक्ता शिवकुमार यादव, शेरबहादुर ढुङ्गाना, हर्कबहादुर रावल, रुद्र शर्मा र वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्युवाली रहनु भएको थियो। मंगलबारको बहस पूरा नभएकाले वरिष्ठ अधिवक्ता ग्युवालीले पुनः आज बहस गर्नुहुनेछ। वरिष्ठ अधिवक्ता ग्युवालीले प्रतिनिधि सभा विघटन संवैधानिक वा राजनीतिक विषय हो भन्ने बारेमा प्रश्नसँग बुझ्न संविधानको दृष्टिकोणबाट हेर्नुपर्ने तर्क गर्नु भएको थियो। त्यस्तै अधिवक्ता रुद्र शर्माले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेषता अधिकार नरहेको पनि दावी गर्नु भएको थियो। उहाँले त्यस्तो दावी गरेपछि प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणाले अहिले विषय अधिकारको प्रश्न सकेकाले त्यसलाई दोहोर्याउनु नपर्ने जवाब दिनु भएको थियो। साथै अधिवक्ता शिवकुमार यादवले प्रधानमन्त्रीको कदम असंवैधानिक भएको र प्रधानमन्त्रीले संसदमा गएर विश्वासको मत लिनुपर्नेमा संविधानको धारा 76 को उपधारा 1 अनुसारको भनेर नमिल्दो तर्क गरिरहेको धारणा राख्नु भएको थियो। त्यसैगरी अधिवक्ता शेरबहादुर ढुङ्गानाले प्रतिनिधि सभा विघटन असंवैधानिक भएकाले बदर गर्नुपर्ने माग गर्नु भएको थियो। अधिवक्ता हर्कबहादुर रावलले प्रतिनिधि सभाले प्रधानमन्त्रीलाई सहयोग गरेका अवस्थामा विघटन गर्न नपाउने तर्क गर्नु भएको थियो।
गत पुस 5 मा सरकारले प्रतिनिधि सभा विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले सोही दिन प्रतिनिधि सभा भङ्ग गर्नु भएको थियो। सरकारको उक्त कदम असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा 13 वटा रिट परेका छन्, जसमा 363 जना कानून व्यवसायीहरूले बहस गर्नेछन्। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको पेशी आजको लागि तोकिएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले आफू भावुक स्वभावको भएको बताउनु भएको छ। मंगलबार नेपाल प्रज्ञा प्रतिष्ठानमा आफू पक्षधरको प्रेस संगठनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफ्नो स्वभावबारे बताउनु भएको। अध्यक्ष दाहालले आफू कडा हुँदा त्यसको असर गम्भीर हुने दाबी समेत गर्नुभयो। म अलि भावुक मान्छे फकायो भने फकिने खाले छु क्या। म अलि भावुक भएको हुनाले उहाँले धकेल दिएर पठाइदिएपछि त फेरि म कठोर हुन पर्यो भने म युद्धको नेतृत्व गर्ने कमान्डर पनि थिएँ नि त। एकचोटि त कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु। म अहिले तयार भएकै छु। म केपीजीलाई के भन्छु भने गल्ती गर्नुभयो। यस्तै कार्यक्रमलाई सम्बोधन गर्दा अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि आफ्नै हैसियत गुमाएको आरोप लगाउनु भयो। प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा विघटन गर्नु, विघटन गरिसकेपछि उहाँको हैसियत के? हामीले त त्यसलाई विघटन मानिरहेकै छैन, तर विघटन गर्नेको हैसियत के? विघटन गर्ने अब काम चलाऊ हुनु पुगे। तर जब काम चलाऊ भनिँदैन भने, राष्ट्रपतिबाट सूचना जारी हुँदैन भने उहाँ के प्रधानमन्त्री हुनुहुन्छ? संविधानको धारा पल्टाउनुहोस्। संविधानको धारामा प्रधानमन्त्री त्यही हुन्छ जो प्रतिनिधि सभाको सदस्य हुन्छ। जब प्रतिनिधि सभा उहाँले भङ्ग गर्नुभएको छ भने प्रतिनिधि सभाका सदस्य उहाँको नजरमा कोही पनि भएन। आन्तरिक कलहका कारण विभाजनको डिलमा पुगेको नेकपा दाहाल नेपाल नजिक पत्रकारले अलग फेला गरेका हुन्। फेलामा नेकपा सम्बद्ध प्रेस संगठनका पत्रकारहरूको सहभागिता रहेको छ। भेलाअघि दाहाल नेपाल पक्षधर पत्रकारहरूको र्याली बिरकुटी मण्डपबाट सुरु भएर प्रज्ञा भवन पुगेको थियो। भेलाका सहभागीले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र प्रतिगामी भन्दै नारा लगाएका थिए। आगामी 8 गते प्रधानमन्त्री ओली निकट प्रेस संगठनका पत्रकारहरूको भेला आयोजना हुने कार्यक्रम छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा यति बेला निर्वाचनमा होमिने वा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिने भन्ने विषयमा अन्योलता देखिएको छ। पार्टीमा ताजा जनादेश वा प्रतिनिधि सभा पुनर्स्थापना भन्ने बहस चलिरहेको छ। यसैबीच कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक समेत पटक पटक स्थगित हुँदै आएको छ। माघ 6 गते बस्ने भनिएको नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक माघ 13 गतेसम्मका लागि स्थगित भएको छ। यसअघि पुस 27 गतेका लागि बोलाइएको बैठक माघ 6 गतेसम्मका लागि सारिएको थियो। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि कांग्रेसले पुस 7बाट आन्दोलनका रणनीति बनाउन केन्द्रीय समितिको बैठक बोलाएको थियो। उक्त बैठक मार्फत 165 निर्वाचन क्षेत्र, 330 प्रदेश सभा निर्वाचन क्षेत्र, 753 स्थानीय तहमा विरोध प्रदर्शन गरिसकेको छ। साथै आगामी माघ 8 मा वडा तहमा समेत विरोध गर्ने कार्यक्रम सार्वजनिक गरिएको थियो। तर पछिल्लो समय केन्द्रीय समितिको बैठक बसेर थप सशक्त विरोधका कार्यक्रम आउनुपर्नेमा पटक पटक बैठक स्थगित हुँदै आएको छ, जसका कारण कांग्रेसको अबको रणनीति के हुने भन्ने आशंका उब्जिएको छ। तर पार्टी प्रवक्ता विश्वप्रकाश शर्मा माघ 8 मा स्थानीय तहमा सशक्त विरोध कार्यक्रम गर्न नेताहरू गृह जिल्ला पुगेकाले माघ 6 गतेका लागि तय भएको बैठक स्थगित गरिएको बताउनुहुन्छ। 6 गते बैठक बस्ने भन्दै गर्दा कयौं साथीहरू जो जिल्ला जानुभएको थियो, के पनि कुरा आयो भने 8 गतेको लागि प्रदर्शन छ वडा तहमा, त फेरि हामीले 6 गतेको बैठकमा बोलाएर फेरि 7 गते पठाएर 8 गतेको कार्यक्रमलाई त एक असर हुने भयो। साथीहरूको त्यो अपेक्षा पनि एक। दोस्रो कुरो चाहिँ यता हामीले केन्द्रीय रूपमा आन्दोलन लगायतका विषयमा छलफल गरिरहँदै गर्दा प्रदेश सरकारहरूमा अविश्वास प्रस्तावहरू आएको बेला छ। 7 गतेदेखि प्रदेश सरकारहरूको प्रदेश अधिवेशनहरू हुँदैछन् कतिपय, त त्यो हुँदै गर्दाखेरि हामीले फेरि थप समय केमा पनि लगाउनु पर्ने भएको छ भन्दा त्यहाँनिर कुन रूपमा चाहिँ हामी कहाँ उभिने
प्रदेश संसद दलहरूले के गतिविधि गरिरहेका छन् भन्ने सन्दर्भमा लगाउनु पर्ने भएको छ। झन् हामीले 6 गतेको बैठक स्थगित गर्दै गर्दाखेरिको एउटा मात्रै कुरा होइन, बस्न नसकेको होइन कि हामीले आवश्यक परामर्श गरेर स्थगित गरेर। त्यस्तै सहमहामन्त्री डाक्टर प्रकाश शरण महत पार्टीको 14औं महाधिवेशनका विषयहरूमा बृहत छलफल गरेर बैठक राख्ने तयारी भएकाले केन्द्रीय समितिको बैठक स्थगित गरिएको बताउनुहुन्छ। महाधिवेशनका प्राविधिक विषयहरूलाई पहिला नै टुङ्गो लगाएर केन्द्रीय समिति बस्यो भने सहज हुन्छ भन्ने हाम्रो सोच छ। त्यसमा विभिन्न नेताहरू कहिले कहाँ भएर कहिले यही चाहिँ विरोधका कार्यक्रमहरूमा को कहाँ पुग्ने ती कारणहरूले उपस्थित हुन नसकेको कारणले यो चाहिँ सरिराखेको हो। विरोधको कार्यक्रम त हाम्रो 8 गतेसम्म छ। त्यस्तै गरी केन्द्रीय सदस्य कमला पन्त पनि अहिले नेपाली कांग्रेसले प्रधानमन्त्रीको कदम विरुद्ध केन्द्रदेखि स्थानीय तहसम्म विरोधका कार्यक्रम सार्वजनिक गरेकाले नेताहरू आफ्नै जिल्ला र ओडामा रहेकाले केन्द्रीय समितिको बैठक स्थगित भएको बताउनुहुन्छ। जिल्लामा साथीहरू हुनुहुन्छ, म पनि भर्खरै जिल्लाबाट आएँ, म पनि यहाँ बोडामा प्याकै छु, आफ्नो कार्यक्रम काम बाँकी नै छ र विशेष त काठमाडौँमै आउनु पर्यो बैठकको लागि। काठमाडौँमा आउनको लागि जिल्लामा गइसकेको साथीहरू आफ्नै वडाको कार्यक्रम सकेर आउँ है भन्ने आवश्यकता पनि हो। आफ्नो जिल्ला गइसकेपछि कार्यक्रम नसकिकन आउनुपर्ने कुनै कारण पनि छैन, आउनुपर्ने त्यहाँ बस्नुपर्ने जरुरी पनि छ। त्यसले गर्दा नै यो बैठक 13 गतेसम्मको लागि सरेको हो। कांग्रेस यति बेला आन्तरिक विवादमै रुमलिरहेको छ। प्रतिनिधि सभा विघटन पछिको अवस्थामा समेत कांग्रेस एकमत हुन सकेको छैन। यस्तो अवस्थामा पटक पटक केन्द्रीय कार्य समिति बैठक स्थगित हुँदा कांग्रेसको अबको रणनीति कस्तो हुनेछ भन्ने प्रश्न हुन सकेको छैन। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रुकुम पश्चिममा निषेधाज्ञा जारी गरिएको छ। नेपाल दाहाल नेपाल पक्ष नेपाली कांग्रेसका कार्यकर्ता बीच भएको झडपपछि तनावग्रस्त रहेको अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय मुसिकोट रुकुम पश्चिमले मंगलबार साँझ 5 बजेदेखि निषेधाज्ञा जारी गरेको। प्रशासनले विज्ञप्ति जारी गर्दै पूर्वमा धारीखोला, पश्चिममा ठुलीफेरी, उत्तरमा दाजे र दक्षिणमा सिम बजार क्षेत्रसम्म लागू हुने गरी अर्को आदेश नहुन्जेलसम्मका लागि निषेधाज्ञा जारी गरेको जनाएको छ। निषेधाज्ञा जारी गरिएको क्षेत्रमा सभा, जुलुस, मेला तथा प्रदर्शन गर्न नपाइने विज्ञप्तिमा उल्लेख छ। यसका साथै अत्यावश्यक उपभोग्य वस्तु बिक्री गर्ने पसल र औषधि पसल बाहेक सम्पूर्ण पसल उद्योग व्यवसाय बिहान 6 बजेदेखि 10 बजेसम्म मात्र खोल्न दिइने बताइएको छ। जिल्लाको 8 बिस्कोट नगरपालिका 9 स्थित राडी बजारमा स्थानीय युवा बीच मंगलबार झडप भएको थियो। झडप नियन्त्रणमा लिन प्रहरीले 17 राउन्ड हवाई फायर गरिरहेको र झडपका क्रममा ढुङ्गा लाग्दा 3 जना प्रहरी र वडा अध्यक्ष सहित 3 जना युवाहरू घाइते भएका थिए। कोटेश्वर जडीबुटी 4 लेनको सडक विस्तारको क्रम धमाधम भइरहेको छ। सो सडक खण्डलाई 8 लेनको बनाउने गरी काम भएको हो। अहिले भक्तपुर र पेप्सी खोलाबाट बालकुमारी तर्फ आएका सवारी साधनहरूले जाममा बस्नुपर्ने बाध्यता रहेको छ। तर अब पेप्सी खोलाबाट उत्तरतर्फ जान एउटा डेडिकेटेड लेन र भक्तपुर र पेप्सी खोलाबाट निस्किनको लागि अर्को डेडिकेटेड लेन निर्माण हुनेछ, जसले गर्दा कोटेश्वरको जाम केही कम हुने देखिएको छ। काठमाडौँ उपत्यकामा सवारी साधनको चाप बढी हुने सडकमा पर्ने कोटेश्वर जडीबुटी सडक विस्तार अघि बढेको छ। सडक डिभिजन कार्यालय काठमाडौँले आगामी असारसम्ममा सडक निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको जनाएको छ र हाल 4 लेनमा रहेको सडक 3 लेन थप्न संरचना हटाउने काम अघि बढेको छ। होइन, यो त अब ठेक्का लिने त्यो कम्पनीको हातको कुरा हो होइन, नेपाल सरकारको कुरा हो। त्यसमा त हामीले अब कति महिनामा पुरा होला भन्नै सकिँदैन। अब उदाहरणको लागि लिने हो भने त अहिले जस्तै अब मेरो घर दोलखाको उसमा हेर्ने हो भने अहिले तपाईँको खाडीचौर मुडे उताको त्यो चरीकोट सडक खण्ड लगभग तपाईँको त्यो योजना 12 वर्ष जति भइसक्यो, अहिलेसम्म त त्यो पुरा भएको छैन भने चाहिँ अब यसलाई यति महिनामा सकेला भने हामी त त्यसरी त्यो अनुमानै गर्न सकिँदैन नि। तीव्र गतिमा अहिलेसम्म कहीँ पनि भएकै देखिँदैन कि
त्यो हिसाबले पनि अब जस्तै हामी उताको भएको कारणले गर्दाखेरि जुन हाम्रो जुन घर आउजाउ गर्ने बाटोको त्यो जुन छ नि अहिले लगभग 10 वर्ष भइसक्यो त्यहाँको काम त अहिलेसम्म सकै छैन चाहिँ यसलाई चाहिँ अब यो कति महिनाको योजना हो थाहा छैन। यो जाम कम गर्नको लागि बनाएको 8 लेनको सडक राम्रो त हो, यसले केही मात्रामा घटाउला, तर जबसम्म यो अन्डरपास र यो हाइब्रिज हुँदैन त्यो बेलासम्म यो बनाउनुको कुनै अर्थ छ जस्तो लाग्दैन मलाई, किनभने सबै गाडी गएर एकोटेसनमा ठोकिन्छ सबैतिरबाट आएको, त्यहाँ फेरि अब पास गराउनु पर्दाखेरि चाहिँ यो जाम भइ नै हाल्छ जस्तो लाग्छ। केही मात्रामा कम होला तर यसले पूर्ण रूपमा यसले भूमिका खेल्छ जस्तो मलाई लाग्दैन। फेन्सिङहरू सारेर नयाँ फेन्सिङ उहाँहरूलाई अस्थायी बनाइदिएर त्यहाँ भएको उहाँहरूको संरचना हटाएर एक चरणको ठेक्कापट्टा सकियो। त्यसपछि क्लियरेन्स भएपछि अहिले हामीले दोस्रो निर्माण सम्झौता भएर यही हप्ताबाट हामीले अहिले चाहिँ काम सुरु गरेका छौँ। तपाईँले अहिले साइटमा हेर्नुभयो भने पनि फिजिकल्ली चाहिँ कन्स्ट्रक्सनको कामहरू भइरहेको चाहिँ देख्नुहुन्छ। हिसाबले त महत्त्वपूर्ण चरण ठेक्का सम्झौता हुनु नै ठुलो कानुनी प्रोसेस हो त्यो हो, तर अब फिजिकल्ली भन्नुहुन्छ भने त अब अहिले यति प्रतिशतै भन्ने अवस्था भइसकेको छैन निर्माणको काम चाहिँ। तर त्यो तपाईँले हामीले डिमार्केसन गर्ने अथवा त्यो चाहिँ साइट क्लियर गर्ने त्यो कामहरू सकिएको हुनाले अब काम चाहिँ अब अवरोध हुने किसिमको कामहरू छैन, द्रुत गतिमा बढ्ने अवस्थामा छ। निर्माण कामै सेड्युलिङ नै सुरु भइसकेको छ भन्नुहोस् न। हामीले चाहिँ असारसम्म सक्ने लक्ष्य राखेर यसलाई चाहिँ बढाइरहेका छौँ। 18 करोड रुपैयाँको लागतमा सुरु भएको उक्त सडक विस्तार सडक विभाग अन्तर्गत काठमाडौँ डिभिजनबाट सडक विस्तारको काम सुरु भएको हो। सडक विस्तारपछि यस क्षेत्रको सडक जाम आधा कमी हुने विश्वास गरिएको छ। यस खण्डको सवारी जाम थप कम गर्न अन्डरपासको समेत प्रक्रिया अघि बढेको छ। सबैभन्दा बढी जाम हुने यस क्षेत्रमा सडक विस्तारपछि यातायात सहज हुने अपेक्षा लिएको छ। तर काममा भएको ढिलाइका कारण सम्झौता अनुसार तोकिएको समयमा आयोजना पूरा हुनेमा भने आशंका रहेको छ। क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। एक हप्तादेखि बढेको अत्याधिक चिसोका कारण पर्सा, बारा, रौतहट लगायत जिल्लाका स्थानीयहरूको जीवनयापन कष्टकर बन्दै गएको छ। केही दिनदेखि चलेको शीतलहरका कारण बच्चा, वृद्ध दैनिकी मजदुरी गर्नेहरूलाई निकै शास्ति भएको छ। केही दिनदेखि बढेको अत्याधिक चिसोका कारण पर्सा लगायतका तराईका जिल्लाहरूमा चहल पहल कम हुन थालेको छ। ठेला रिक्सा, ई रिक्सा, टेम्पू, टाङ्गा लगायतका साधन चलाएर हिँड्नेहरूलाई निकै नै शास्ति हुन थालेको हो। बहुत ज्यादा ठंडा लगता है। मेयर साहब की व्यवस्था है कि ना आगे होगी के? आगे होगी के कहाँ यहाँ व्यवस्था है, कुछ नहीं के यहाँ देश के विकास नहीं के कुछ नहीं को आगे की व्यवस्था है कि ना? ना आगे होगी के कुछ के नहीं के व्यवस्था। कितना ठंडा बा? बहुत ज्यादा ठंडा बा यहाँ। ठंडा बा ज्यादा। आगे की व्यवस्था है कि ना? ना आगे की व्यवस्था कहाँ? मेयर साहब है सो आगे की व्यवस्था नहीं कइले? ना ठंडा के से अपन वाले काम करने में कितना दिक्कत होता है? बहुत हाथ गुटी हिला रहता है ना। चिसो बढेसँगै जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहबाट आगो ताप्नलाई दाउराको व्यवस्था नहुँदा समस्या भएको स्थानीयको गुनासो छ। चिसो बढे पनि सम्बन्धित निकायले केही पहल नगर्दा फोहोर, प्लास्टिक, कागज तथा काठको टुक्राहरू बालेर ताप्न बाध्य भएको स्थानीयले बताएका छन्। कितना ठंडा बा अभी पर्सा जिला में? बहुत ठंडा बा। स्थानीय सरकार लोग चाहे प्रशासन लोग आगे की काठ की व्यवस्था की कि ना? दोनों जुगाड़े नहीं था, आदमी बहुत मर जाता है ठंडा का मारे। ऐसा नहीं कहीं व्यवस्था कइले? ना बहुत ठंडा बा। ठंडा पड़ला से मेयर साहब की व्यवस्था कइले कि ना? हां अभी ने व्यवस्था कुछ कइले बा। व्यवस्था नहीं कइले? नहीं तो हमने के निजी लकड़ी है। जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय सरकारले समयमा काठ दाउरा उपलब्ध नगराएका कारण जनता शास्ति खेप्न बाध्य छन्। अत्याधिक चिसोकै कारण वीरगञ्ज महानगरभित्र सञ्चालित विद्यालयहरू बन्द गर्नु परेको छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासुमिया देवानको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
कोरोना महामारीका कारण बन्द भएका अन्तर्राष्ट्रिय उडानहरू धमाधम सञ्चालन हुन थालेका छन्। उडानहरू सञ्चालनमा आए पनि विगतको तुलनामा जनसङ्ख्या उडान संख्या पनि निकै कम छ। यसअघि नेपालमा 28 अन्तर्राष्ट्रिय एयरलाइन्सको दैनिक 105 को हाराहारीमा उडान हुने गरेको थियो। हाल उडान संख्या निकै कम भएको छ भने यात्रुले महँगो भाडा तिर्नुपर्ने बाध्यता रहेको छ। कोरोना महामारीको जोखिमका कारण केही एयरलाइन्सलाई उडान अनुमति नदिए पनि हाल सबैले अनुमति पाइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हालै भारतको विस्तारा र बंगलादेशको विमान बंगलादेशले पनि नेपाल उडानको अनुमति पाएसँगै नेपाल उडान गर्दै आएका सबै एयरलाइन्सले अनुमति पाएको हो। सबैलाई हामीले पर्मिसन दिएका छौं। अन्तिममा भारत र बंगलादेशको जुन पर्मिसन पाउनु भएको थिएन उहाँहरूलाई पनि पर्मिसन दियौं। यद्यपि यो कोरोनाले गर्दाखेरि प्यासेन्जर नभएर होला धेरै एयरलाइन्सहरूले फ्लाइट गर्नु भएको छैन नेपालमा। तर चाहिँ हामीले चाहिँ नेपाल गभर्नमेन्टबाट अथवा प्राधिकरणबाट चाहिँ हामीले कुनैलाई पनि रोक चाहिँ लगाएका छैनौं। कोरोना महामारीका कारण यात्रु संख्या कम भएको भन्दै अनुमति पाए पनि ती एयरलाइन्सले सीमित संख्यामा उडान गरिरहेको छ। यसअघि चीनबाट दैनिक 10 देखि 11 उडान हुने गरेको अहिले सातामा 2 वटा मात्रै हुने गरेको छ। फ्लाइट गर्नुहुन्थ्यो, हप्तामा 45 वटा फ्लाइट गर्नुहुन्थ्यो भने अहिले हप्तामा जम्मा 2टा फ्लाइट हुन्छ। त्यो पनि चाइनिज 2टा एयरलाइन्सले गरिराख्नु भएको छ। त्यो हामीले रोक लगाएको होइन, हामीले सबैलाई चाहिँ पर्मिसन दिएका छौं। तर मलाई लाग्छ यही अब कोरोनाले गर्दाखेरि प्यासेन्जर नभएर अब फ्लाइट माने अकुपेन्सी नपुगेर उहाँहरूले फ्लाइट गर्नु भएको छैन। कोरोना महामारीका कारण अहिले नेपाल लगायत विश्वका सबै जसो मुलुकमा यात्रुको संख्या कम छ र त्यसको प्रत्यक्ष उडान संख्यामा परेको छ। यसका कारण यात्रुहरूले चर्को भाडा तिर्नु परेको अवस्थामा छन्। उडान संख्या घटाएर महँगो भाडा लिने प्रवृत्तिमा सम्बन्धित निकायले ध्यान दिन आवश्यक रहेको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी चुनावलाई मध्यनजर गर्दै मंगलबारदेखि विराटनगरबाट चुनावी सभा सुरु गरेको छ। विराटनगरमा केन्द्रीय अध्यक्ष प्रकाश चन्द्र लोहनीले हलो चुनाव चिन्ह भएको झण्डाको एक समारोहको बीच झण्डा तोलन गर्नु भएको छ। नयाँ ताजा जनादेश लिएर जनताको माझ जानु नै उपयुक्त हुने भएकोले केन्द्रीय अध्यक्ष मोरङ जिल्लामा आएर यो अभियान सुरु गरेको लोहनीले बताउनु भयो। कार्यक्रममा बोल्दै सो पार्टीका तराई मधेस अध्यक्ष दिनेश शाहले अब राप्रपा चुनाव केन्द्रित हुने बताउनु भयो। पार्टीको झण्डा गाई हो र सोही सन्दर्भमा प्रत्येक देशव्यापी 77 वटा जिल्लामा पार्टीका झण्डा र चुनाव चिन्हको अनावरण कार्यक्रमहरू रहेको सन्दर्भमा मोरङमा आज यो कार्यक्रम हुन गइरहेको छ। हामी देशको 77 वटा जिल्लामा यो चुनाव चिन्ह सार्वजनिक र पार्टीको झण्डा अनावरण कार्यक्रमहरू तोकिएको छ। सोही सन्दर्भमा हामी जनताको माझमा हिँडेका छौं। कार्यक्रममा जिल्लाका विभिन्न भागबाट अगुवा कार्यकर्ता भेला भएका थिए। नेकपा नेत्री रामकुमारी झाँक्रीले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्नु भएको छ। मंगलबार छापाको दमकमा दाहाल नेपाल पक्षले आयोजना गरेको नगर स्तरीय भेलामा सम्बोधन गर्दै नेत्री झाँक्रीले दमकबाट सरकार विरुद्ध विद्रोहको झण्डा उठाउन कार्यकर्ताहरूलाई अपील समेत गर्नु भएको हो। नेत्री झाँक्रीले प्रधानमन्त्री ओलीले जनताको बहुदलीय जनवादको सौदाबाजी गरेको आरोप समेत लगाउनु भएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले धौलागिरी अस्पताल बागलुङमा कोरोना भाइरसको स्वाब चेक जाँच गर्ने पीसीआर मेसिन सहितको ल्याब राख्ने घोषणा गरेको 7 महिना बित्दा समेत स्थापना हुन सकेको छैन। सरकारी झन्झटिलो नीतिको कारण पीसीआर ल्याब स्थापनामा ढिलाइ भएको। सरकारले नेपालको पहिलो कोभिड अस्पताल भनेर बागलुङको धौलागिरी अस्पताललाई घोषणा गरेको थियो। सरकारी काममा भएको ढिला सुस्तीका कारण पीसीआर ल्याब स्थापना गर्न ढिलाइ भएको हो। सरकारी नीतिको झन्झटिलो प्रक्रियाले गर्दा 7 महिनापछि बल्ल टेन्डर प्रक्रिया अगाडि बढाएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। 40 लाख स्वीकृति गरिदियो प्रदेशले। त्यसले गर्दा 1 करोड 40 लाख छ नि स्वीकृति भएर आएको छ पैसा। त्यसमा त्यो सत्य हो। तर अब कुरो के छ भने त्यो भित्र छ नि पीसीआर मेसिन फेरि एउटैले दिन नसक्दो रहेछ। फेरि
एउटै टेन्डर पनि हामीले खोल्यौँ। फागुनको फर्स्ट विकसम्ममा मेरो विचारमा यो सञ्चालन हुन्छ। यदि यही रफ्तारले गयो भने अब ठेकेदार त हो, मैले भनिहालेँ, ठेकेदारले एउटैले दिन सकेको छैन, 4वटा ब्रेकडाउन गर्नु पर्यो। 4वटा ब्रेकडाउन गर्दा चारतिरबाट सामान ल्याउनु पर्ने अवस्था देखियो यहाँ। संघीय र प्रदेश सरकारले पीसीआर ल्याब स्थापना गर्न 1 करोड 40 लाख रुपैयाँ बजेटको व्यवस्था गरे पनि 4वटा फर्मले मूल्य अभिवृद्धि कर सहित 75 लाख 54 हजारमा काम गर्न तयार भई प्रक्रिया अगाडि बढाएका छन्। कोरोना महामारीको जोखिम कायमै रहेकोले जति सक्दो चाँडो सेवा दिनुपर्ने राष्ट्रिय उपभोक्ता मञ्चले जनाएको छ। धौलागिरी अञ्चल अस्पतालले पीसीआर मेसिन अझसम्म ल्याइसकेको छैन, ल्याउने भन्ने कुरा मात्रै भयो, तर जनताले सेवा पाएको छैन। छिटोभन्दा छिटो चाहिँ ल्याउनलाई, जनताले सेवा पुर्याउनलाई हार्दिक म चाहिँ अस्पताल विकास समितिलाई आग्रह गर्दछु। गत असार 12 गते स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले धौलागिरी अस्पताल लगायतका 10 ठाउँमा पीसीआर विधिबाट कोरोना परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने निर्णय गरे अनुसार रकम आएको हुँदा अब प्रक्रिया अगाडि बढाइएको अस्पतालले जनाएको छ। प्रयोगशाला स्थापनामा ढिलाइ हुँदा बागलुङका कोरोना संक्रमितको पीसीआर रिपोर्ट आउन ढिलो भई बिरामीलाई शास्ति भएको छ। पीसीआर मेसिन नआउँदाखेरि बागलुङ र यो धौलागिरी वरिपरिका बासिन्दाहरूलाई स्वाब सङ्कलन गरेर पोखरासम्म पुर्याएर रिपोर्ट आउनको लागि हप्ता दिनसम्म लागेको अवस्थामा मान्छेहरू धेरै तनावमा हुने कारणले गर्दाखेरि पीसीआर मेसिन छिटोभन्दा छिटो उपलब्ध भयो भने यहाँका जनताहरूले, नागरिकहरूले चाहिँ समयमै आफ्नो रिपोर्ट उपलब्ध गर्न पाउनेछन्। बागलुङमै पीसीआर मेसिन आएपछि कोरोना भाइरसको स्वाब परीक्षण गर्न गण्डकी प्रदेशको राजधानी पोखरा पठाउनु पर्ने झन्झटको अन्त्य हुनुका साथै कोरोना परीक्षणको रिपोर्ट समेत समयमै आउने स्थानीयको विश्वास छ। सरकारले कागजमा गरेको निर्णय व्यावहारिक रूपमा लागू नहुँदा समस्या भएको स्थानीयको गुनासो छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। कोरोनाको कारण शिथिल बनेको पाल्पाको पर्यटन क्षेत्रले बिस्तारै गति लिन थालेको छ। कोरोनाले हर क्षेत्रलाई असर पारिरहेको अवस्थामा पाल्पामा भने नयाँ पर्यटकीय गन्तव्यको खोजी सुरु भएको छ। आन्तरिक पर्यटकको लागि अहिले यो नयाँ गन्तव्य बन्न पुगेको छ पाल्पाको तिनाउ 5 मराङकोटमा रहेको मिराङलोङ। पछिल्लो समय पाल्पा पुग्ने जो कोहीको रोजाइ बन्न पुगेको छ पाल्पाको मिराङलङ अथवा यु डाँडा। एकै स्थानबाट तराई, पहाड र हिमालको अवलोकन गर्न सकिने यस स्थानमा अहिले दैनिक सयौंको संख्यामा पर्यटक पुग्ने गरेका छन्। अग्लो पहाडको शिरमा रहेको यस स्थानबाट माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ भने तराईतिर बुटोल, भैरहवा तथा भारतका समेत विभिन्न भाग देख्न सकिन्छ। कति राम्रो माडी भ्यू माडी फाट देखिएछ तानसेन बजार अनि कौडेलले, अनि तल सर र तलको त्यो डुम्रेहरू देखिएको छ। सिनहरू हिमाल पहाडहरू मजाले देखिएको छ। हेर्नु न, ठाउँहरू एकदमै राम्रो। एकचोटि सबैजना आउनुहोस्। यो ठाउँ चाहिँ अलिकता बाटोघाटोको राम्रो अलिकता मर्मत भयो, व्यवस्था भयो भने ठाउँ पनि होमस्टेहरू अनि यताउता सबै सुधार भयो भने एकदमै चहलपहल हुन्छ होला जस्तो लाग्छ। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्डको जोरधारा नजिकबाट करिब 40 मिनेटको पैदल यात्रामा यस स्थानमा पुग्न सकिन्छ भने 15 मिनेटमा गाडीको यात्रामा यस स्थानमा पुग्न सकिन्छ। प्राकृतिक सौन्दर्यले भरिएको यस स्थानको विकासका लागि मरामकोट पर्यटन विकास समिति नै गठन गरी काम अगाडि बढाइएको छ। सानो 8 लाख रुपैयाँ बजेट, त्यसले पनि अझै पनि यो बाटोमा अलिक केही सुधार होला। जति नराम्रो अलिकति जो नराम्रो मोडहरू छन् त्यसमा बनाउने, त्यसमा मिलाउने, त्यस्तो खालको कार्य हुनेछ। अनि जस्तै यो धेरै भारी वर्षाका कारण जति जो नष्ट गरेको छ बाटोहरू, जो धेरैहरू बगाइरहेको छन् तिनीहरूलाई पनि, जस्तो जाली बगाएको छ गेबिङहरू, त्यसलाई पनि फेरि दुबारा बनाउने त्यस्तो खालको हुँदैन। धेरैजसो मगर समुदायको बसोबास रहेको यस स्थानमा मगर संस्कृति र परम्परागत जीवनशैली नजिकबाट निहाल्न सकिन्छ। आन्तरिक पर्यटकको चाप बढ्न थालेसँगै स्थानीय सरकारले यसको विकासमा चासो दिन थालेको छ।
पिछडिएका बस्तीहरूमा रहेका यस्ता पर्यटकीय सम्भावना बोकेका स्थानहरू धेरै रहेका छन्। यस्ता स्थानहरूको विकासमा स्थानीय तहले ध्यान पुर्याउने हो भने पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्नेमा दुई मत नहोला। माउन्टेन टेलिभिजनका लागि पाल्पा सहकर्मी सुमन गाहाको सहयोगमा जिल्ला ब्युरो। ललितपुर महानगरले पाटन अस्पताललाई अक्सिजन प्लान्ट स्थापना गर्न 1 करोड आर्थिक सहयोग गरेको छ। मंगलबार एक कार्यक्रमका बीच ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनले पाटन अस्पताललाई 1 करोडको चेक हस्तान्तरण गर्नुभयो। कार्यक्रममा मेयर महर्जनले आगामी दिनमा निरन्तर सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अहिले हामीले पाटन हस्पिटलसँग जुन किसिमको सहकार्य गर्यौं, यो सहकार्यले चाहिँ हामीलाई एकदमै ऊर्जा प्राप्त भएको छ र पाटन हस्पिटलको माथहटमा 13वटा सेटेलाइट हस्पिटलहरू छन्। त्यो 13वटा सेटेलाइट हस्पिटलहरूले पनि हाम्रो यो जिल्लामा एकदमै राम्रो काम भयो। त्यो कामको यति मतलब बाहिर प्रशंसा भयो, तारिफ भयो कि यसको चाहिँ बयान गरेर साध्य नै छैन। तसर्थ पाटन हस्पिटलले जुन लिड रोल प्ले गरेको छ त्यसको लागि चाहिँ हामी पाटनवासीहरू निकै गौरवान्वित भएका छौँ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको पाटन अस्पताल पुरानो विश्वसनीय अस्पतालको रूपमा चिनिन्छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। नेपालको कृषि क्षेत्र विकासको लागि विदेशी लगानी आवश्यक रहे पनि प्रशस्त गृहकार्य गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सरकारवालाहरूले पर्याप्त गृहकार्य बिना कृषिमा विदेशी लगानी भित्र्याउनु नहुने धारणा सुझाव दिएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले कृषिमा लगानी भित्र्याउन पर्याप्त छलफल आवश्यक रहेको औलाउनुभयो। आन्तरिक क्षमता विकास गरेर लानुपर्छ। हाम्रा उद्योग व्यवसायीहरूलाई चाहिँ सपोर्ट गरेर लानुपर्छ। उहाँहरूको स्पिड, उहाँहरूको क्षमता चाहिँ विकास गर्नलाई सहजीकरणको भूमिका सरकारले के कति गर्न सक्छ त्यसमा चाहिँ ध्यान दिएर जानुपर्छ भन्ने नै हो। उद्योग वाणिज्य महासंघका सदस्य अरण्यको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्राउने गर्दा नेपालका साना किसान विस्थापित हुनु नहुने धारणा राख्नुभयो। हरेक गाउँमा अहिले एउटा घर धुरीमा 2 देखि 4वटासम्म गाई पाल्छ। त्यसैको 15-15 दिनमा पैसा आम्दानी हुन्छ, त्यसले बच्चाको फिस तिर्छ। त्यो गाउँमा बस्ने भनेको त्यही कृषि पेसा अप्नाएर बसेको, त्यसको विकल्प हामी कहाँ छ? एकै ठाउँमा उत्पादन भयो भने होला, हाम्रो उत्पादकको त बढ्ला, एकै ठाउँबाट हाम्रो कस्ट अफ प्रोडक्सन पनि आउला, टेक्नोलोजी पनि आउला, सबै कुरा आउला। तर हाम्रो ती गाउँमा आज के भनेर बस्छ? डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले कृषिमा लगानी पहुँचवालाहरूलाई जागिर खाने बाटो मात्रै हुने टिप्पणी गर्दै कृषिमा लगानी भित्राउन नहुने उल्लेख गर्नु भएको छ। कार्यक्रममा सरकारवालाहरूले नेपालका साना किसानहरूको रोजीरोटी गुम्नु नहुनेमा जोड पनि दिएका थिए। प्रधानमन्त्रीको फर्स्ट एक दिवसीय क्रिकेटमा मंगलबार लुम्बिनी र कर्णालीले जित दर्ता गरेका छन्। मंगलबार लुम्बिनीले प्रदेश 2लाई 77 रनबाट तथा कर्णालीले गण्डकीलाई 5 विकेटबाट हराएका हुन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा लुम्बिनी विरुद्ध 258 रन पछ्याएको 2 नम्बर प्रदेश 42.2 ओभरमा 180 रनमा समेटियो। प्रदेश 2का सुधीर चौधरीले 42 रन जोडे। लुम्बिनीका अनिल खरेलले 4 विकेट लिए। सो खेलमा पहिले ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 9 विकेट गुमाउँदै 257 रन बनाएको थियो। मंगलबार नै मूलपानी क्रिकेट मैदानमा कर्णाली प्रदेशले गण्डकीलाई 5 विकेटले हराएर पहिलो जित निकालेको छ। गण्डकीले दिएको 205 रनको लक्ष्य कर्णालीले 36 ओभर 5 बलमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो। कर्णालीको जितमा हिमांशु साईले अभिजित रहँदै 68 रन बनाए। समूह एमा रहेको कर्णाली पहिलो खेलमा आर्मी 80 रनले पराजित भएको थियो। गण्डकीको यो दोस्रो हार हो। गण्डकीले 3 खेलमा 2 अङ्क जोडेको छ। गण्डकी तालिकाको चौथो स्थानमा रहेको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
मुलुकको राजनीतिक अस्थिरता चिर्न निर्वाचन आवश्यक। राजनैतिक दलको ध्यान निर्वाचनमा शासकीय स्वरूप कस्तो बनाउने भन्ने विषयमा बहस। नेता तथा कार्यकर्तालाई प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने भ्रममा नपर्न प्रधानमन्त्री ओलीको आग्रह। एकताबद्ध भई पार्टीको शुद्धिकरण अभियानमा गतिशील हुन निर्देशन। प्रतिनिधि सभा विघटन विरुद्ध गरेका रिटमाथि आज पनि सर्वोच्च अदालतमा सुनवाई जारी रहने। बहसका लागि 363 जना कानून व्यवसायीको वकालतनामा। रुकुम पश्चिममा नेकपा र कांग्रेसका कार्यकर्ता बीच भएको झडपपछि प्रशासनद्वारा निषेधाज्ञा जारी। मंगलबार साँझ 5 बजेदेखि लगाइएको निषेधाज्ञा अनिश्चितकालीन। कोटेश्वर जडीबुटी सडक खण्डमा लेन विस्तारको काम जारी। निर्माण सम्पन्न भएपछि सडक जामको समस्या हट्ने विश्वास। इटालीका प्रधानमन्त्री कोन्टेलाई संसदको तल्लो सदनमा विश्वासको मत। 321 जनाद्वारा प्रधानमन्त्रीको पक्षमा मतदान। 259 जनाको मत विपक्षमा। र लेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्तरमा सिटीसँग चेल्सी 2-0 गोल अन्तरले पराजय। माउन्टेन प्राइम न्यूज शैलीलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।